साम्राज्यवादी र सामन्तवादी संस्कृतिका विरुद्ध घनीभूत सङ्घर्ष अगाडि बढाउँ र समाजवादी संस्कृतिका लागि नयाँ मान्छे तयारी गरौँ भन्ने भावको यो नारा देखेर मन परेर म अघिदेखि यहाँ बसिरहेको हुँ। पालो आउँछ कि भनेर आउँछ पनि भनेको थियो, स्किप भयो, नेक्स्ट भयो, लास्टमा डिलेट पनि भयो, फेरि रिसाइकल बिनमा गयो, त्यहाँबाट फेरि फर्केर आऊ। र यो समय यस्तो भएको कारणले गर्दा म धेरै लामो बोल्न पाउँदिनँ। यति भन्न चाहन्छु, पूर्व माओवादी, पश्चिम माओवादी, पूर्व कमान्डर, पूर्व कमिश्नर, त्यसै गरी लडिरहनेदेखि बढिरहनेसम्म सबैको एउटै बनाऊ पार्टी, सबैको पार्टी एउटै चलाम। तपाईँहरू सबैलाई मेरो नमस्कार, महान शहीदहरूलाई लाल सलाम। यति बसी अलिकति कभर गरियो है, अब नभए हम्मे हम्मे छ, गाह्रो छ मलाई। जनताको पनि माग छ, स्वयं अध्यक्षले पनि हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ। कवितै पछि कविता आउँछ, आयोजना नै कविताको छ, त्यस कारण म पनि कवितै लिएर आएको छु। मन मनमा जन्मे राक्षस समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान, पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति अझै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि अझै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊ भित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौं, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौं हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, जनतालाई नुनको समस्या छ, अदालतलाई कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, संहिता समातेर दिउँ जस्तो लाग्छ। त्यसमाथि पनि नेताहरूको सानो तिनो फुई छैन, जनताको जीवनशैली हुई छैन। बाहिर हेर्दा बोक्रो यो देश, भित्र हुँदैछ खोक्रो। अलिकति अब फेरि निराशा राखिदिनु भएन नि त। बाहिर हेर्दा बोक्रो यो देश, भित्र हुँदैछ खोक्रो, राति राति अन्तै भेटिन्छ यताको धोक्रो, छानी छानी फुस्काएर ती सबैको घोक्रो, हामीले नै बोक्नु छ यो गणतन्त्रको खोक्रो। एकदमै आशावादी है फेरि। अब मेरो एउटा मात्रै प्रश्न छ, यहाँनिर साम्राज्यवादी संस्कृति र सामन्तवादी संस्कृति भनिएको छ, बिचमा रहेको त्यो सधैँभरि हामीले भन्ने गरेको विस्तारवादी संस्कृति कहाँ गयो? कि हामीसँग त्यसको संस्कृति मिल्छ भनेर भन्नु पर्यो? होइन भने यहाँ कवितामा पनि तिनै कुराहरू भए, आफ्ना कुरा भए, जनयुद्धका बारेमा कुरा भए। साम्राज्यवादको रूप कस्तो छ त अहिले? विस्तारवादको रूप कस्तो छ, अथवा सामन्तवादको रूप कस्तो भएर आयो त? त्योसँग हामीले लड्न के गर्नुपर्छ? दुश्मनलाई पनि हेर्नु पर्यो नि त, हिजोको दुश्मन कहाँ गयो? त्यसको बारेमा अध्यक्षज्यूबाट म भन्न चाहन्छु छोटो एकदम, फेरि समय त्यस्तै छ समस्या। फेरि कार्यक्रमको बारेमा विश्लेषण गरिदिनुहोस् भन्नुभएको छ सरल दाईले मलाई। सबैजना चिनेका मान्छे हुनुहुन्छ, नचिनेका कोही हुनुहुन्न, विश्लेषण गर्न गाह्रो छ, तैपनि कोसिस गर्छु म। विश्लेषण 21, 22, 23 छन्। टोटल्ली पपुलेसनको क्यालकुलेसन इज इक्वल टु पोल्युसन, व्हाट इज द सोल्युसन? संश्लेषण, हस्लेषण, आफ्नै ठाउँमा बस्लेषण, भाँडा मस्लेषण, लिगल्ली पोजिसन, गल्ली गल्लीको सजेसन इज इक्वल टु ह्युमुलेसन, व्हाट इज द सोल्युसन? ग्लोबलाइजेसन, सर्कुलेसन, एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन, व्हाट इज द सोल्युसन? इन्क्लाब जिन्दाबाद, पछि बुझेर हो, इन्क्लाब जिन्दाबाद, 7 साल टु 70 साल, अनकाउन्टेबल अदरवाइज, दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारा लाइस,
खाने पपला के हेर्ने ठुलो ठुलो इन दिशा लाग्ने टाइम दुःख पाइस वाटी त सोल्छु यो तपाईँहरूले बुझ्नु भएन होला खासमा मैले पनि बुझाएन बुझ्ने र बुझाउने प्रयत्न चाहिँ फेरि मेरो जारी छ यसै सन्दर्भमा मैले यहाँ अन्ना स्टार हुनुहुन्छ अमेरिकी नागरिक नेपालमा आएर पिएचडी गर्नुभयो डक्टर अन्ना हुनुहुन्छ यसै सन्दर्भमा मैले हाम्रै डक्टर साहबलाई सम्झिन चाहेँ प्रश्न कहाँनिर भने समृद्धिको बारेमा मुख्य चर्चा हुने गरेको छ अहिलेको नेपालको राजनीतिमा समृद्धिका सम्भावनाहरू के हुन् भन्ने बारेमा नै जनयुद्धको दिनमा पनि कुरा हुनु जरुरी छ भन्ने मेरो भनाइ मैले पूर्वको पाँचदेखि पश्चिमको बैतडीसम्म एक महिना अभियान चलाइरहेको छु अहिले नुवाकोटबाट पनि म पश्चिमतिर लागिरहेको छु पूर्वीय विचार ठिक हो कि पश्चिमी चिन्तन ठिक हो भन्ने बारेको अभियान पनि हो यो एक महिने बहस भन्ने म ठान्दछु त्यस हिसाबले जनयुद्ध त आफ्नो आफ्नो तरिकाले हामीले मनाइरहेकै छौँ तर राष्ट्रिय सभागृहमा एकजना अध्यक्षले गरिबी छ बेरोजगारी महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाव छ भन्ने भावले आफ्नो भनाइहरू राख्ने र फेरि प्रज्ञा भवनमा यो पार्थिव शरीरलाई राखेर रा फुलमाला चढाउने ठाउँमा नै कार्यक्रमलाई स्टेज बनाएर फेरि अर्को अध्यक्षले यो कार्यक्रम चलाइरहँदा मलाई बडो नौलो लागिरहेको छ भन्ने मेरो भनाइ चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालकोहरू उन्च भयो अध्यक्ष कुमार प्रचण्ड एक युगको एउटा महान नेता हो भनेर मैले पहिले पनि भनेको र अहिले पनि मेरो अन्तर्मनले त्यही नै भनिरहेको छ भन्छ यदि अर्को कोही म प्रचण्ड बन्छु भनेर आउँछ भने त्यो सम्भव छैन भन्ने खालको कुराहरू हो भने यही स्पिडमा तपाईँहरू अगाडि बढ्नुभयो भने सम्पूर्ण कम्युनिस्टहरू मात्रै होइन त्यस बाहिरका शक्तिलाई पनि उहाँले एक बनाउन सक्ने क्षमता राख्नुहुन्छ भन्ने खालको कुराहरू हो त्यो वातावरण बन्नुपर्छ भनेर भन्नुहोस् भन्नुहोस् त्यसो भन्नु सबैले सबैले त्यसो भन्नु पर्यो अब चित्रबहादुर केसीलाई सबैले मन पराउनुहुन्छ उहाँको आवाजलाई मैले नयाँ शैली अपनाएको छु अब जाने नखाउँ भने 24 वर्षको सिकार खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो छैन पर्नु गएको छ अब पृथ्वी जयन्ती पनि मनाउनै पर्ने जनयुद्ध दिवस पनि मनाउनै पर्ने ल हेर्नुहोस् त पार्टीभित्र फेरि त्यही खालको विवाद छैन भेनेजुएला काण्ड भनिदिया छ फेरि अर्को भनिदिया छ कसरी पार लाउने होला आज के को बारेमा मात्रै बोल्ने होला भनेर प्रचण्डजीलाई साह्रै गाह्रो पर्या म देख्छु तर उहाँले मिलाउनुहुन्छ कि अब एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर मैले भने तर पनि छैन अब कुनै न कुनै हिसाबले पृथ्वीनारायण शाहको पनि एउटा फौजी आन्दोलन थियो त्यो एउटा प्रक्रिया थियो लडाइँको एउटा अभ्यास थियो त्यही अभ्यासलाई नै हामीले निरन्तर सङ्घर्ष गरेर जनयुद्ध मनाएका हौ भनेर पनि उहाँले पुष्टि गर्नु सक्नुहुन्छ त्यो क्षमता उहाँसँग छ मलाई ताज्जुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ त मान्छेहरू भन्ने गर्छन् प्रचण्डको शक्ति के हो फेरि पार्टीभित्रै एउटा अर्कै केही बन्न लागिराख्या त छैन मलाई त्यस्तो लाग्दैन समय पनि कमसम्म उखानबाट जवाफ दिन्छु सागरको दुई चार आम्फोरा पानी रेक्दैमा सागर रेक्त हुँदैन मुडुला टाउकाले
वाइसिएलसँग भिडन्त गर्न सक्दैन भनेर हामी मिलेका हौँ। टाउका टाउका नमिलेसम्म तल पनि मिल्न सकिँदैन, त्यस कारण हामी टाउका मिलाउने प्रयत्न गर्दैछौँ। काहीँ कसैले शङ्का उपशङ्का गरिराख्नुपर्ने जरुरी म देख्थेँ। समय छैन भन्दा पनि बोलेको बोलै गर्दाखेरि मलाई फेरि अर्को ताज्जुब लागेर सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, अध्यक्ष उहाँले बोल्ने ठाउँ हो, मैले धेरै बोल्नु परे पनि छैन। अस्ति सभागृहको कार्यक्रममा उहाँले बोल्नु परेको छैन भन्नु, म आज भन्छु मलाई धेरै बोल्नु परेको छैन। निश्चित रूपमा म पनि धेरै बोल्ने अवस्थामा चाहिँ छैन। चिज के हो त भन्ने बारेमा सबैलाई चाहिँ एक हिसाबले थाहा भइसकेको स्थितिमा म यहाँ आएर हिरो पल्टिन जरुरी छैन। सम्बन्धित अध्यक्ष कमलेले नै भन्नुहुन्छ, म त एउटा अर्ग्यानिक हुन खोजेको मात्रै हो, वास्तवमा म कृत्रिम हो। धन्यवाद, लाल सलाम, अभिवादन, धेरै धेरै धन्यवाद। र मैले धेरैचोटि भनि पनि सकेका छु र फेरि पनि एकचोटि भन्न चाहन्छु, भ्रष्टाचार गरे एउटा ठुलो महल हुन सक्छ, भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी भयो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। धन्यवाद हास्य कलाकार सुबोध गौतम। अध्यक्षले आज जनयुद्धको सन्दर्भमा विभिन्न ठाउँमा आफ्ना धारणाहरू स्पष्टतापूर्वक राखिसक्नु भएको छ। सुबोधजीले भने जस्तै आज अध्यक्ष कमरेड यहाँ मन्तव्य राख्नु